चाहिँ रोसी खोला हजुर दुध कोसी नै हो कि रोसी रोसी त यहाँ होइन नि त सर ठुलो क्षति गरे रहेछ नि त यो साल लगिहालेर पारेको यो त अब काम लाग्दैन यो तर पुरा चाहिँ गरेको थिएन छ हौ भाइ हेर्नु त होइन अङ्क उल्पीको तोसखम मिनिङको उही पिकेखेन तोसखम आना म दप नम्ला उही पिक्ना दप पछि नक्छ दपनिङ ओया दिलीहात्ती हुलिङमा तामलिङमा दिलीहात्ती चारीमा ए ल अलन हो हाई हो ल हामी अहिले हुलमा यो हुलको तोसखम जिमाखम मरिखम हेर्न जाँदैछौँ है यतातिर छ भन्ने कुरो छ अब हामी एकदम उत्साहित भएर यो कुलुङहरूको तोसखम सबैभन्दा पुरानो तोसखम भन्ने कुरो बुझ्नमा आएको छ हुलमा हुलिङमा ताम्लीमा तोसखमको खोजीमा छौँ है हामी तोसखम पर दिदी आउँदै हुँदो रहेछ उनीलाई सोधौँ है सोध्नुहोस् त दिदी यो तोसखम कहाँनिर उयो परको हो तोस गर्ने ठाउँ भूमि बुझ्ने ठाउँ उ त्यो हो बरको फेदको ए ल पर छ भन्ने कुरा आएको छ है पर तोसखम आइपुग्यौँ है यहाँ जङ्गा दाइ तोसखम आइपुग्यो होइन हुलमा हुलको तोसखम आइपुग्यो कस्तो लाग्यो त तपाईँलाई ठाउँ रहेछ अनि पनि हाम्रो पुर्खाहरूले नै रोपेको के हो यत्रो सिमलको रुखको फेदमा रहेछ यो धेरै उत्पादन जग्गा जमिन पनि सबैभन्दा पुरानो तोसखम आइपुग्यौँ है तोसखम हेर्दै हुनुहुन्छ म नजिक आइसकेको छु तोसखममा आइपुग्यौँ यता छ किरवालुङ मेरो सेवा के बोतङ सेवा आन हापिता थोंगा ऐसे pakai ungka maka hul kese ithopci chemsi tamsi soto ratapu jamaina khapdulu latina iki maktui theko doskan emin maro cha ini bane busumcat khapdulu ate ratapu cing delta ke hul theke ungka ini ba anna yenanu yo अंक चाहिँ ओ बे तोसखम अंका खता तोसखम मैती गरेछ इमिङ केसेन तुवा थे तर इमी अंकम यो मका भिन्यो तुवा नि बा ख चाङ माने म चाहिँ जिङ तोसखम इमी स तुवा थे केसेने खता माने मैती नि बा ठुलो सिमलको रुख रहेछ हौ सिमलको रुखको फेदमा तोसखम कस्तो लागिरहेछ सर एकदम फरक अनुभव फरक अनुभूति हैन नयाँ कुरा थाहा भएको हो तोसखम भन्ने हुन्छ त्यो बुझ्ने पनि
दुईटा रहेछ एउटा चाहिँ छेम्सी ताम्सीको अनि नासेहरूले फरक बनाउनु भएको होला भन्दै हुनुहुन्छ ए सोताङ गाउँपालिकाको केन्द्र सहर भइसक्यो अरे सहर पुरै विकास थुप्रो भएछ हौ त्यही हो है कुरो पालिका त्यसको पालिका त्यसको तक्का सजिलो छ Orang tikat di mana belam ko ko. Ya. Ko ko no belam ko. Ne belam tokka la Maka eksan seat ni bantu happy wong dos na ka wong. ma pakai ka puri kia ka Wong ti wong ni te. na ka mohon sir tim kim sam ma ke pheri Oh dong dong manom te. La wong ni lama. कुन चाहिँ काममा होला नि मोहन सर ani tokka usi palika khani ka Ah pali hati ka. e palika do tokka lang sajila che ke ka sa tokka la sa chi bai ma rau ki On pera ki tos ka mapi tu. Ya. Tos ka mapi tu an pera ka. tos kham ya tos kham ne ki pas ti kulum tos kham ma se Eh. e khoran kulum tos kham ko kho ta khani ka se Asa ma. khoran kulum tos kham dan no ka la khate la no ke pheri Oh. pa ka khongam lo cha pa ki ka sat di pa जाने चाहिँ कसको घरमा त्यहाँ E sadi sok sugang oh. oksu ka Ke ka delu tate ke khana. Ya. Ke ka delu tate ke ka. on to long si ke ka La la la. के का खाए ने 5 मिनट छ एक सक 10 कम भी खाए 5 मिनट छ लागे छु न मेक्स 10-15 मिनट लागे छ ल गाडी का छ E la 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 khate la. Ana pikate khate la. खरा नो क बुझे न क सागर तिम खिम छ नुम न छ Ah sunu sitam. नयाँ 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 यसै सुपाउनु Helap nga sitam ka no. अरे Helap. पका चाहिँ नुक का ल खाते के खरा रोड ना पहाङ के ति Oh ana jau la pikate. उनक No. खाबु वाङ Khabu alo bung ko akapi. Ayam meksa bung ni. बुङ से मा कहन ना न खोलसा लते हा Ah. ख क मेक्स मा कुलुङ बुङ आ छ Eh, ang ka cheme sotang. सोताङ उनक छ Sondoro doro khari sang ka. ए मर म तु वानी ति वङ नि ति खोला लु बस्नु हाम्रो गाउँ त यता पारी हो नि हैन त डाँडादेखि उता होला चख्या भने पुगिन्छ होला त्यहाँदेखि गयो भने कुलुपोङ खत निकै हो त्यो हो कि कता यहाँदेखि उता चाहिँ बुङ देखिन्छ होला है यहाँदेखि उता चाहिँ कुन चाहिँ यो पारीको बुङ हुन सक्छ खोल्चा देउता भने घुम्नै हो त्यो खोल्सारी त्यो बुङ हुन सक्छ है यता त्यहाँदेखि उता आउन सक्छ हो कि भन्ने कुरो बुङ सुरु भयो महाकुलुङ गाउँपालिका धेरै वर्षपछिको सपना पुरा भयो है गुरु सर गुरु सर भाइलाई नै आउनु मन लागेको थियो होला है भाइ अनुभव गरौँ भने त त्यो खोल्सा पो होला हौ त्यो खोल्सा होला त्यो खोल्सादेखि होला नाम्लु मोर म जातको नाम्लु कि का ना कोम कि का मुख सुकाको चाहिँ रक्की रोक्के रक्की नोगरे गुदेल चिसमा एकदम तात्ते रहेछ गुदेल ठुलै गाउँ हो र उता त नि अङ्क तेलको तेलले पातले पातले माकुलुङ छेउला पातले नाको पास छाप्चीकटी होला नि छेउला पातले ए ल ल नु हाय ए आनी से ओला नु हो के का सो कङ सम्फरु हापी को ए नि सको सम्पर्क के का संख सावा कन्दा ए मोक्सु कङ हा अरे के का वहाँ सम्पर्क कम पिदिस है अरे वहाँ थिम्रा निकाको रिन हो के का
बाराबु 4 कुलुङ महादेव स्थान भूमि स्थान महाकुलुङ 1 सोलुखुम्बु पातले तोसखम हो नि त अब यो तोसखम गोरुको हुँदैन हाँस बजाउनु पर्ने चाहिँ के हो एक वर्ष पे देख दिने महीना नांक एक वर्ष पे 3 चौथी अंक ओ महीना पे मका महीना नन्ना केसका फागुन पिछुआ हन्ना फेरि अजेत मन पर्ने अंतिम पे अंतिम पे के का असोस शुरू पे शुरू चाहिँ असोस पे ए अन्ना को मुखसु को दैल दाने महिना मोय हम दय मका मोय हम दय मका इंची थोम्पा ल आना म खाल कोप्नुम ल सुरु काको पछि अन्तिम पिकाको पछि सियाना जस्तै सियाको म दुङ दस सियाको ल्याएको पछि के छे लास्पी फोप दुपका एक साइड लास्पी पछि त मका के का के बिसी का को खते का करल धानको पछि पिउङा छे त पातलेको यङकुलो तोस खम हेरेर फर्किँदैन हुन्छ हाम्रो सर यो साध्य हो ओहो साध्य त पारीको होला हैन यो त्यो त नाम्लो हो पारेको त नाम्लो हो साध्य भन्ने ठाउँ त कस्तो दामी घर हो तोस यतै कता होला के गर्नु त्यो होइन तोस्टे त नपसौँ तोसो खम जिमा खम मरी खम दला खम नपसौँ ल ल okay, it's fine. Saddi, anyway, you are most welcome in Saddi. देनाम हुँदै बुङतिर बाटो लाग्यो है अब देनाम बेग्लै गाउँ हो बुङ भनेको बेग्लै हो हुङयो खोङाम के हुङयो हुङु नदी पर पारी नाम्लो यता तलवारी साध्दी यहाँ साध्दी यता छ साध्दी पर पातले उता सोताङ तल हुङयोमा हुङ नदीमा हाइड्रो पावर छ यहाँ अब यता यसरी हेऱ्यो भने यहाँ हाम्रो टोलीहरू हुनुहुन्छ हाम्रो पुर्खा काका यता मिनराज भाइ जङ्ग दाइ यता चाहिँ यो बुङ जाने बुङ छेसकाम गुदेल यता परतिर यता माथि पर यो डाँडा उता चाहिँ कुलुपङ्ख हो साल्पा सिलिचोन यतै पर्छ यो म्याप यो पारीको गाउँ चाहिँ कुन रहेछ सर यो पारी चाहिँ मकालु महाकुलुङ गाउँपालिकाको यो नाम्लुङ भन्ने ठाउँ रहेछ यो हाम्रो कुलुङ बस्ती ठुलो देखिन्छ अनि यता यहाँ पर यो देखेपछि हामी जुन आयौँ भएको छ यो साध्य रहेछ यो साध्यको पल्लो हो पैसा जहाँदेखि चाहिँ महाकुलुङ सुरु हुन्छ त्यो चाहिँ पातले रहेछ अनि त्यो पातलेदेखि उता चाहिँ सोताङ गाउँपालिका पर्छ अनि त्यो सोताङ गाउँपालिकाको पर चाहिँ खुसी बगिरहेको छ ठ्याक्कै त्यसको मुनि चाहिँ हुल रहेछ त्यो हुलमा चाहिँ हाम्रो सोबमारू सबैको सबभन्दा पुरानो हाम्रो तोस्लुङ रहेछ अनि त्यो तोस्लुङ पनि अनि सरले त्यो हेर्दा होइन त्यो तोस्लुङहरू जुन हाम्रो गोर्खाहरूले सृष्टिकालमा लगाएर
लाग्यो त अनुभूति चाहिँ यहाँ यो हाम्रो कस्तो लाग्यो? त्यो हामीले आज भ्रमण गर्ने एउटा अवसर भयो सरहरूसँग हामी 5 जनाको टोली। त्यो हेर्दा चाहिँ अब हाम्रो गाउँमा पनि विशेष गरेर म चाहिँ भोजपुर जिल्ला यता सालपट्टिको गाउँपालिकाको थुप्रो भन्ने गाउँ सानो गाउँ छ। त्यहाँ लगभग हामी कुलुङवासीहरू कुलुङ समुदायको लगभग 30-40 घर जति छौँ। हामीले त्यहाँ पनि मनाइ नै राखेको हुन्छौँ। तर अलिकति हामीले चाहिँ विस्तृत साम्पाङ माओवाली रीतिबाट पनि गर्ने भएको कारणले तर कम्तीमा 50% चाहिँ त्यसको प्रकृति हेर्दा अनि सरहरूले यहाँ कुरा गर्नुभएको त्यो चाहिँ एक्सपिरियन्सहरू सेयर गर्नुभएको हेर्दाखेरि चाहिँ हामीले 50% चाहिँ कुलुङकै 50 बाँकी 50% चाहिँ यता चाहिँ साम्पाङ रीतिबाट गर्ने रहेछौँ। अब त्यहाँ पनि केही हाम्रो पनि गाउँमा पुरानो चाहिँ अब त्यो खालको भूमे थान अथवा साकेला थान पनि भन्छ पछिल्लो समय यो सायद अब भाषाहरू अब हाम्रो अलिक समस्या भएको कारणले तर मलाई त्यहाँ त्यो चाहिँ विशेष भएको त्यो हेरेर चाहिँ मलाई बहुत चाहिँ खुसी पनि लाग्यो एउटा नयाँ अनुभव अनि त्यहाँबाट हामीले नयाँ अनुभूति पनि भयो खुसी पनि लागेको छ। ल ओके थ्याङ्क यू। अब हाम्रो यात्रा सुरु भइसकेका छ। आज दोस्रो दिन हो होइन? दोस्रो दिन हामी यो मौली मेला वैशाखी पूर्णिमा हेर्नु वैशाख 29 गते कि 28 गते हो 29 गते बाटो लाग्यो है। आज 30 गते भयो। हामी अन्ततोगत हामीले जुन सपना धेरै वर्षदेखि परेको हाम्रो मातृभूमि हाम्रो पुर्खाहरू बसेको ठाउँ आइपुग्यो। हाम्रो तीर्थस्थल भनौँ न। अब ठ्याक्कै हामी महाकुलुङको बुङ गाउँमा प्रवेशद्वारमै छौँ भनौँ। तपाईँलाई यो थोरै बुङको बारेमा बताइदिनुहोस् न। लेखकको रूपमा पनि हुनुहुन्छ यो ठ्याक्कै बुङको बारेमा थोरै बताइदिनुहोस् न त। हुन्छ यो बुङको जतिसम्म मैले सुनेको छु त्यो म भन्छु। विशेष गरी अब धेरै अगाडि उत्पत्ति कालमै भनौँ यो काम गरिदिनु भएको हो नि सर उहाँले? उहाँ नै हो। मेरो बुवाहरूलाई चिन्नुहुन्छ हो होला काजी सर भनेर थुप्रो कुरा गरेको सुन्छु। बुङ आयो है बुङ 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 ए बुङ बजार क्षेत्र भनेर बोर्ड आयो। Lu cam darah orang kau mabung ya muka milati kau dah lo bazar. Dah kalau cam aku sih, aku tu berdarah pakai orang wanita. कतै ठाउँ पो रहेछ नि कत्रा पो छन् बुङ बजार बुङ बजार Muksuo. Orang kau bung bazar tu. Kita muksuo. Tolong jangan. Barang dah cok, enggak bisa bung bazar. Cuma aku enggak meksa kata nak. Lo, बुङ बजार है। राम्रो बसेको ठाउँ रहेछ। meksa sih dah tu ah. Mungkin usah cok pika jadi meksa nak meksa ah. Mungkin usah tu guna tu sampai tu. Kika, mungkin usah cok mungkin usah meksa. बस पार्क लगते का गाड़ी पार्किंग पता नहीं kita. सीता आयल स्टोर्स Okay, lo. सीता आयल स्टोर्स गाड़ी पार्किंग के कतनी चाहिए करा. वर्षा खाजा घर यही बस्दै गर्ने रे. यहाँ आउनुहुन्छ. महाकुलुङ गाउँपालिकाद्वारा सञ्चालित कृषि यो त उसमै पनि आएको टेलिभिजनले पनि छ। कृषि एग्रोभेट यहाँ बस्ने पस्ने हामीले हजुर यहाँ आउनुहुन्छ. ल एकछिन झरौँ। ल है अब बुङदेखि बुङ कटेर हामी पेलमङतिर हाम्रो सापिलमा पेलमा त ओ पारी जाँदैछौँ है। त्यो देदाम गर्दा चाहिँ सबै देउता
भुवा खोला यहाँ खोल्सामा तरेर हामी ठ्याक्कै पिल्मो दो जाँदैछौँ है पिल्मो यो पिल्मो तारी गुडेलदेखि है पेलमाङ त आइगयो त पेलमाङ हामी पिलमङको स्कुल छेउ आइपुगेका छौँ यो चाहिँ कुलुङको 4वटा पुर्खा 4 वंशभित्र यो खब्दुलु जुन क्यारे हाम्रो खब्दुलुको सन्तान छाम्पा नाम यहाँ आएर उसको वंश चाहिँ कुलुङभित्रको एउटा वंश यो क्षेत्रमा हुर्केको छ भनेर लामो इतिहास कथा किम्बदन्तीहरू छन् एउटा ठुलो इतिहास भएको ठाउँ कुलुङहरूको लागि है अति चापकाउ तो पनि मुंका लम्पा लम्बी उमै थियो कि ए त्यो तल चाहिँ उसको के छेम्सी ताम्सी त्यो भन्दा माथि चाहिँ खप्दुलो रहने गरेको छ हैन खल्सा काटेमोकोमा लामो काटेमोको तेल पेर ए लास्पीको चाहिँ संरचना अनुसार छ छेम्सी ताम्सी चाहिँ छेस्काम पितुवा मुंका यो पिका मेसा चाहिँ छेस्काममा यो एकसा चाहिँ निम्बा पिल्मो वार्ड नम्बर 2 मा इनिमा चाहिँ अंक पानी डोलो चाहिँ तोको कारो काटको चाहिँ वार्ड नम्बर 2 निकमेसमा त वार्ड नम्बर 3 अरु अंक पछि लाइस्पी चाहिँ अंक लामसिनेलो अंक नाउदे जम्मु चाहिँ छेम्सी ताम्सी वालिखा दिबोखा अंक विचार ए अन फेरा मेको तोसकम को हापी दुए तोसकम कपि हापी अक्तु तुए होला हैन इकन उक्सु तुए मेचिम छेम्सी ताम्सी चिप ए के चाहिँ लास्पीको खर्दा गर्थे उता सर अहिले चाहिँ बढी चलेको माथिल्लो बाटो एली चिलाम के मित्रका दोस्त के काप्यो फुलाटी खोलाबाट ए फुलवाती गम रापुको फुलवाती चाहिँ यो ल पेलमाङ भनेर पेलमाङ बुङ छेस्काम ए बुङ त यता पो रहेछ त ए बुङ न हो त ठिकै हो छेम्सी ताम्सी तेल लाइस्पी हाम्रो वडा कार्यालय वडा दिएको त्यो तलको रातको चाहिँ चुम्लुङ एकात्तर चाहिँ एकजनाको पच्चिस किलो सक्थ्यो किल्खबाट एकजनाको उखेनाको होइन अंक बिहाको ओवन पुग पोङ्का एकजनाको फर्स्ट मेबी खेप्ने मेलबी चाहिँ उसे योक्समी पोपी चाहिँ सुइकेनाको नामको चुपी देखेकानाको कल्त खाएर बिहान मुनको स्पाना जुन भयो नि मुनको म बुखर मेदै गरेछ इफप चाहिँ भइकनाको खत बातचित पिबी कथा इतिहास समका Kacibi warindo. Kacibi warindo. Ikan iwan ada kopi tua, ina. Kopi mancu. Ikan tua nama iwan tu nak ke mancu nak ke kopi mana? Kopi mana? Ikan kopi suatu. Kopi tua kan? Mak rice pun nak buksu, gol tua ni. Kalau kau cakap baca nak ke, rakam pulau cakap baca nak ke, bila nak ke kopi tua nak kopi suatu. Ikan nak ke. अङ्कललाई बाँचेको रहेछ र त ठुलो छेम्सिया बाँचेको ठाउँ पनि गइरहेछ
छेम्सी मुक्सुका होइन छेम्सी ताम्सी भनौँ न मुक्सुतुवाको रताबको मुक्सुतुवाको एक बात चिना रताबको मुक्सुखा त छेम्सी चाहिँ खप चाहिँ जिउसँग ठाउँ चाहिँ बाटो एकसम्म त तुवाचाको रहेछ के दाजुभाइ चाहिँ भनेको नि हो सर खप भनेको चाहिँ छेम्सी ताम्सीको बुवा हो के खप भनेको त्यो अब हामी पिलमङ छोडेर छेसकामतिर यो पारी छेसकाम जाँदैछौँ है हिलारी मार्ग चाहिँ बुङबाट हो पहिला विशेष गरी टुरिस्टहरू हिँड्ने चाहिँ अप्ठ्यारो छ त्यसबाट चाहिँ हिलारी मार्ग चाहिँ त्यहाँदेखि हिलारी मार्ग चाहिँ छैन हजुर त्यहाँदेखि हिलारी मार्ग भन्दा पनि हाम्रो करत भ्याली भन्थ्यो हजुर उता तुमिकारबाट हजुर टुरिस्टहरू आउँथ्यो नि उता छेसकामबाटै हिँड्थ्यो छेसकाम चाहिँ एकदम कम्ती हजुर तर मेन चाहिँ नत्र त त्यो बेला त धेरै टुरिस्टहरू हिँड्यो नि त फुलबाटी चाहिँ हजुर साथीहरूको यो चाहिँ यो चाहिँ पुल भन्दैछ अनि यो चाहिँ हाम्रो साथीहरूको चाहिँ यहाँ पुलमा ट्याक्कै चेक ड्याम गरेर बनाएपछि ताल बन्छ भनेर परिकल्पना गरेको साथीहरू चाहिँ माग्नु भन्छ नि यो है फुलबाटी यो अङ्क कोक्का हजुर ऊ यो अङ्क काप्यो ए फुलबाटी सङ्कगा काप्यौ सङ्कगा फुलबाटी सङ्कगा काप्यौ सङ्कगा ए भनेको चाहिँ यहाँ थियो कि उयोङसे यो छ नि यो दुईवटा मूल छ होइन यहाँ चाहिँ कहिले पनि सुक्दैन थियो त्यो यो के अरे माछाहरू ठुल्ठुला माछाहरू चाहिँ एकदम पानीको मूल छ कसैले छोड्नु त्यो छोड्यो कि चाहिँ बिरामी भइहाल्ने छोड्यो कि चाहिँ के अरे विभिन्न घाउ चोट लागिहाल्ने त्यो हो जाँदाखेरि अब जीवन डोजार गरेर जब पुऱ्यो नि त जम्म नागी त साम्दो त पछि कि साम्दोयोङ हजुर ए मकै साम्दोयोङ बालुवासो रहेछ नि त हो अङ्क पहिला तालै थियो अरे सर यो खोजो यहाँ चाहिँ ताल बनाउन लागेको रहेछ कि तल त्यो पुल बनाएको छ नि पुलमा चाहिँ घाँटी बनाएर यहाँ माकुलुङ ताल भनेर बनाउनु लागेको रहेछ कि कस्तो दामी ठाउँ है अनि त्यो कुनामा चाहिँ पानी एकदम पानी चाहिँ तपाईँको कुनादेखि उम्रिरहेको थियो त्यहाँ चाहिँ तल बुलबुलेको जस्तो माथि मत्स्य पोखरी जस्तो माछा थियो अरे कि पछि यो संरक्षण होइनछ कि त्यो मार्दा गर्दा चाहिँ बिरामी हुन्थेछ अरे पछि डोजर चलाएपछि त्यो भयो त्यहाँ त्यत्रो पुर्ने बित्तिकै राम्रो भइहाल्छ नि पानीको मूल्याङ्क नि यतातिर बगिरहेको सोलुखुम्बुमा अब एउटा घडेरी लिनुपर्ने हो सर दामी रहेछ यार गुरु सर एउटा अर्डर गरिराख्नुहोस् बाँकी रहेको मसँग भन्नुहोस् तल हाम्रो बाजे खपले छेम्सी ताम्सीलाई जन्माएको ठाउँ यो पेलमङको
अलिवर तल रहेछ यस्तो दामी ठाउँ छ हाम्रो बाजेले चाहिँ चर्चेर ल्याएको जमिन कति दामी ठाउँ ल हेर्नुहोस् त सेम्सी र ताम्सीको यही बाटो मुनि भन्नुपर्ने सर हजुर अंक में नहीं यार अंक खमला पे सब पिलमस में जम्मू मक्का वो कीपट हो है ना ठाउँ मिनिङ को ये और अंक खुर्तुमला पिके पिपियोला पिके खुर्तुमला पिपियोला पिपियो छ त छ त पिपियोला खुर्तुमला त्यो खाते तो कसेप्रो देप्रो तो त्यो चाहिँ मिगला जो सनेक त चाहिँ जम्मा सोगो मङ्गपका चाहिँ शिकार बनाम पिका एकसा सिंहास हैन खर्का सक्तम चाहिँ सेप्रो देप्रो के रे कोंकिलो छ पिके ए कोंकिलो छ मङ्गप त कोंकिलो छोला मेकमा मे हजुर सेलेमप चाहिँ खात के कोंकिलो छोला पाँच पोरी खानी नि मङ्गप पाँच पोरी तल चाहिँ ठ्याक्कै यो पेलमङ र छेम्सीको बिचमा तल यहाँ फुलवाती खोला बग्दैछ त्यहाँ बाटो बिचमा आएको छ यो तल पुल बनाउँदा ड्याम बनाएर यहाँ ठुलो पोखरी बनाउने रहेछ महाकुलुङ ताल कति राम्रो बन्छ होला यत्रो ठुलो सेरोपनी एरिया खाली जग्गामा हाम्रो बुवा बाजेहरूले सृष्टिकालमा शिकार खेलेको हाम्रो विकास भएको ठाउँ पेलमङ यता पेलमको के रे बर्खेगोठ हो त्यो चाहिँ के रे बर्खेगोठ भन्दा पनि यति बेला चाहिँ खर्क हैन यो कोदोको बिउहरू छर्न यहाँ ल्याएको हुन्छ सबै यो चाहिँ आवादी हो अनि त्यो गोठहरू छ नि त्यो चाहिँ बर्खामा चाहिँ यो जङ्गलभन्दा माथि गऱ्यो भने सम्भावना नै अब त्यहाँ चाहिँ ध्यान जाँदो रहेछ क्या नि आफ्नो चाहिँ भएको सम्पदाहरू चाहिँ जोगाउनु पर्छ भन्ने कुरोमा बेसी नै गएको छ त्यो अब तेल जाउँछ कप्पा पपिलु तेल पिदिसकेपछि तू ठिकै भयो त गङ्गा गाउँको नामै पपिलु पिल्मोदेखि पपिलु हुँदै पिल्मोदेखि बिचमा फुलवाती खोला तरेर पपेलु यो पपेलुमा हामी निस्क्यौँ अब पपेलुदेखि चाहिँ छेसकाम वोखम जाने वोखमदेखि चाहिँ छेसकाम जाने हो यो विकासले गर्दाखेरि हाम्रो कतिपय सम्पदाहरू चाहिँ नाश भएको छ होइन वो क्या आना उस अनि वोखम भनेको चाहिँ त्यो चाहिँ के अरे अब त्यो चरा ए वोखम बिकेको छौतासको रहेछ छौका ओखि तेलपापुम वोखम खोल्सा नेतोको पातल ताप्ते बेला ओरोका खोल्सा त्यो म खोल्सा एकदम चिसे नि ओखि बोजाला एकदम तो वोखम पे खुङका रहेछ छोरा नै वोखम छौता कादु गुडुरु बगै छु पनि दुम्ने दुङ्गो से हापी दुङ्गो उक्देउ गाङ तुका पछि अब राप्दो राम त्यो ठिक्का कपी चाहिँ त आकाश ताएर या मैं तुए
Gobla que a mim eu pinto gobla que. गोप त्यो गोप लाग्यो वखम सुरु भयो वखम म त यो कल्पना नि गरेको थिएँ यस्तो राम्रो ठाउँ छ ए धेरै क्या है चिपचिपे काउची सिम जस्तो यही होला मुनि त्यो यत्रो खोल्सा भएर गएको बारीबाट इभन कन ठ्याक्कै एकचोटि खर्च मुद्दुम ट्रायल चाहिए बस खोकेलन त पिसाब र उनको बिजो चप्का बस खोक्दा ये चाहिँ मुद्दुम ट्रेल छु इमी सम्पा नक्सा सु तेन्दी इमी चाहिँ रिदुम ट्रेल मुद्दुम ट्रेल चाहिँ के ठ्याक्कै बनेमा पनि के छ वखम के ए यो माटी बाटो माटी पनि छ स्कोर बारलाई ये लो ठ्याक्कै बिदिन चाहिँ हैन मिनिमम चाहिँ के रे चाहिँ नागमा बागाङ लाम्पाको रिदुम ट्रेल ममता रिदुम ट्रेल ठ्याक्कै नि काठमाडौँ ममका ठाउँ विश्व ममका जस्तै काउसी संरक्षण ममा तिमी कोस्ट आए तल टुप्पामा चाहिँ पिकनिक स्पट रहेछ हौ ओहो एकदम एक्ज्याक्टली राम्रो छ मेरो वारी पार्न काउरोको दाँतहरू छ दुकान ठाउँ नै लो महँगो ठाउँ साह्रो नबुझ्नु भ्यू टावर बनेको छ बारी चाहिँ किनिराख्नु टेल मिनी वकम छाप्दुलो ल 3 नम्बर वडा छेस काम हुङ्याउनु क नौकोमा नौका बुको चाहिँ हुँयो नाको चाहिँ कोङको के ओ भइराला युको चाहिँ कोङखो कोङखो भेजा पोइ सित यहाँ त बिसाउनु पर्ने हो भाइ हो काम्पीको हप्लङ क खेम्पालुङ भयो हप्लङ के ओक्सु खेम्पालुङ भयो हप्लङ राजा हप्लङ रानी पिगे खेम्पालुङ हप्लङ पिगे राम्रो कस्तो दामी ठाउँ है हाम्रो पुर्खाहरू बसेको ठाउँ वखमदेखि ठ्याक्कै छेउमा यो डाँडादेखि आमा पर यो गुदेल ऊ माथि यो छोपेर ठाउँमा चाहिँ हाम्रो त्यो पम्लालुङ यहाँ रहेछ कि यो पम्लालुङ यता यो छोपियातिर होला कोङखो यो सितखौ ल बालमेङको छुवाको होइन उनको कोङखो उनको यो रहेछ नि त कोङखो अङ्ग रहेछ त्यसकाम चाहिँ डाँडा थिउतापट्टि त हजुर यता रहेछ यहाँ छेउमा हप्लङ यो चाहिँ लुच्चाम जाउँ ए हाम्रो चाहिँ उसको घर चाहिँ त्यो माथि राम्रो ए गुदेल चाहिँ पर लुच्चामको सिधाक त मेया नेपक ना पारी ना कोङखो होइन एक सेकेन्ड हुङ्यो चाहिँ इन्को लागि अङ्क म सालापैस मे कापी तुवे दात न अङ्क मे खाते लोक के अरे मुन्दुम ट्रेल कुलुपोङको अन्ला ए कुलुपोङको ना लाम्पाना मेटो नि के अरे लाम्तो नि मुखा लाम्बे खाता ल राम कोप्पा त
ये गोलुम पेरखात के ए गोलुम सेवा पेरबेन पेरे नि भका नानाका चाहिँ नि इ यंकोलु नाका तामसिमी अंग तामसिमी यंकोलु छेमची चेसका परिका चाहिँ लोंग पिचे दोष बिताए अनि मा तामसिमी छेमी तामले तामले पेरो चाहिँ खचे मे जोक्दै नि मका हैन इक्सा छ आता छेमची तामसे एकसाङ तुम्पा एकसाङ तुवे के चाहिँ एकसाङ तर उही बेला चाहिँ छेमसिपा त्यो नि छेमसिममा त त्यो तामसी काट्न अनपे चाहिँ सबमारुङ रहेछ सबमारुङ छेमी तामसिम ताइको पियाका उरे बेला चाहिँ अब छेमसी अब तामसिया बुहारी बाइयो नाम्ले बाइयो हैन खन्तंकर बहुत दाइमिन चाना पारीबाट आउने खोला चाहिँ के रहेछ त्यो ओ कङ्खो अक उतेल जौसे कप्पा तङखर स्कुल तङखर ए माकुलुङ आबी यहाँ नै हाम्रो सर्भिस गर्नुहुन्छ ए तङखरको निमाबी माकुलुङ आबी ए हामी यता नआएको हो नि त सर एउटा जिन्दगी त्यसै बित्या हुँदो रहेछ नि त होइन एउटा छेस्का यहाँ पनि मानी रहेछ फापर ल हेर्नुहोस् है फापर मर्दा यो ठाउँले पुऱ्याउँछ त अनि सबै यता नि ल्याउने हो डुलाएर त्यहाँ लाने हो सिधै ल्याएर त्यहाँ छोडिराख्ने होइन नि त यो सबै पुर्खा गाउँ डुलाउँछ होइन यहाँ पानी खुवाउँदै पर डुलाउँदै सबै पुर्खा गाउँ डुलाएर अन्तिममा त्यहाँ लग्ने हो कि त्यही छेउदेखि नै हामी आउने तर यता ल्याएर सबै पुर्खा गाउँ डुलाएर मात्रै त्यहाँ लान्छ त्यस्तो हो नि त उता ल्याएर त्यहाँ छोडिराख्ने होइन कि फकाए हामी जिउँदोमा नआए पनि मरेपछि चाहिँ ल्याउँछ कि फेरि तेरि तपाईँ हिजो के अरे एउटा ऊ चाहिँ ज्ञान भएन होला होइन हजुर तपाईँले देख्नु भएन ल छेस्का भरे गर्छु जति कोसेर चाहिँ भुवा खोलाको बिचमा एउटा ओडार छ कि एउटा ठुलो चाहिँ पहरा छ छेस्का हजुर त्यो पहरामा चाहिँ हाम्रो तापमा चाहिँ लगाउँछ क्या लगाउँछ अनि बल्ल उठाएर ल्याएर बल्ल चाहिँ पानी खुवाएर उता पौलामा पठाउने हो नि त ए मुक्सिले दुबदुवालुङ भने मुङ्क पो मुङ्क पुङ होला पोतो के र मे हुङ्गको मुङ्क यो ओये छेस्काम पुरै बसेको रहेछ नि कुनै भन्दा कुनै कमी छैन हामीले गल्ती गरेकै हो हामीले आज उठबस गर्नुपर्छ यार त कु ठाउँमा गएर बसेको छ नि भन्छ अनि के छ हाम्रो गाउँमा आकर्षण गराउने के यो वडा कार्यालय हो सिमपुर हाम्रो चाहिँ के अरे एउटा चाहिँ नागियो चाहिँ यो थापे यो सिम हो चौका चक्कर सबनी रिङमुनिङको हो बत नागियोङ अरे त मामाले त्यही भन्नुहुन्छ कि तलतिर छ हौ अङ्क साबानी रिङमुनि ल्याउँछ अङ्क फेरामा पप्पा के भन्छ भने त्यहाँ ठाउँहरू साबानी रिङमुनि होइन सुरुमा चौका चक्कर आउँछ चौका चक्करादेखि साबानी रिङमुनि पिची रिङमा नामरिङमा होइन बुस्पम हापी हापी बुस्पम चाहिँ मेक्सा हो
tos lung pika buspa mane buspam pika unka nadi yo mane kadala आगा त बक्सी कस्तो बसेको रहेछ त सर कस्तो सुन्दर के छ अब एकैछिन ए उद्धव खाना खुवायो ल खरो नाको फतान बन्या ए बुकु पान ठौते एकछिन भाइ आउँदैछ बाइकबाट आउनुहुन्छ बाइकमा जान्छ अरे इनकन सार्वजनिक ठाउँ रहेछ हामी जाउँ यसो गर्छ इनकन ठाउँ नै सार्वजनिक रहेछ हैन मनमा पर्ने रहेछ ऐतिहासिक ठाउँ रहेछ ल हुन्छ जुकतुसको यो माथि छेसखाम माथि डाँडामा जुकतुसको भन्दो रहेछ यो चाहिँ इतिहास बोकेको माप्य खालिङ पुर्खा पनि यहाँ बस्नु भएको भन्ने कुरो छ कुलुङहरूको नामाकरण काउलुङ यतातिर छ भन्ने कुरो छ यो यता छेसकामको ठ्याक्कै शिरमा यहाँ छेसकाम यता झरेको ठ्याक्कै यहाँ छेसकाम ठ्याक्कै यसरी माथि क्यान्पा यतातिर पर्दो रहेछ क्यान्पा हिमालको सुरु भएर रहेछ त सर क्याम्पातिरबाट हेर्नुहोस् त हो हिमालको साइजहरू देखिन्छ त सेप साइज क्यान्पा हो यो हिमालय हो त्यतातिर त्यही हुन्छ यता आएर यहाँ माथि यसको पछाडि चाहिँ बुकुर छ यो अग्लो डाँडा बुकुर भन्नुभयो कि पल्लो चाहिँ हो सर यसको यो थुम्कीको पर रहेछ यहाँ सिलिछो पनि देखिँदो रहेछ यो सिलु छ यहाँ छ यो पोर जेठ 12 गते है सर हामीले सब्मिट गरेको जेठ 12 गते सब्मिट हामीले गरे यो 4160 होइन यसको हाइट 4160 मिटर उचाइमा छ यता आएर अब यसरी आयो पर बिचको यो चाहिँ घ्याङ खर्क कि भन्नुभएको छ यसको पछाडि खोटाङको केपिलासगढी गाउँपालिका छ यस्तो ठाउँ राम्रो ठाउँ छेसकामको यो ठाउँलाई चाहिँ साबानी भन्दो रहेछ अनि यता चाहिँ यो सिम भएकोले यहाँ धान फल्दो रहेछ के अनि त्यो अन्नलाई चाहिँ साबानी चाम्रिङमुनि चाम भन्छ के त्यसरी पनि भन्छ त्यही साबानी चाहिँ यही हो धान यहाँ फलेकोले भन्ने लागेको छ पिचिरिङमा नाम्रिङमा ठ्याक्कै यही चाहिँ यतातिर पिचिरिङमा यो त बजार पनि लाग्ने रहेछ बिहिबारे बजार लाग्छ अब त बिहिबार उयो पिके बिहिबार उयो पिके भयो त अब त बिहिबार उयो पिके पारुले जाउँ पारुले निनामले जोस् मङ्क बार बिनिङ यमुना बजार बिनिङ त पर्ने रहेछ पारु बजार अथवा निनाम बजार आइतबार सोमबार छ कि हाम्रो पारुले निनामले त्यस्तो थुप्रो छ कि हप्ता दिनकै नाम बेलाले स्कुल हेर्नुहोस् न स्कुल यो स्कुल छेसकाम माध्यमिक विद्यालय मानितङ शिव दलित विकास के अरे होला अहिले भने विकास भाइ पानीमा त्यो पच्चियो ल के अरे गाडी चाहिँ यतै राखेर माथि चढौँ ल अदल अङ्क छेसखाम ताम्दा दुबे गपी ताइप अङ्क पिचिरिङमा नाम्रिङमा पि दिबे अङ्क चेबम नागियङ नागी दाम्पियाम लते अङ्क ठाउँ चाहिँ अङ्क पाचे अङ्क पुरा हिल त्यो अङ्क के अरे सिम त अङ्क कब चाहिँ के चाहिँ फक्छ नागी दाम्पी चाहिँ कुतुवा
Angka orang ke area, kurang ke area ni mbak, angka pi, makai litam kerja, kolam pi mukhya lam, ro angka pi lam tu we, angka road satu we, Chas Perdus ko angka pi, Sunrise Hotel satu we, angka area Pichiring menamring ma pi kerja, ada lang ke Pichiring menamring malah ke angka, CMC एकसा छेन भी मई को एकसा खाती चाहिए वो आता चाहिए नागी छे लाम तो खाती चाहिए का के छेस काम छेस काम यो तल देखेको चाहिँ हल्ला भन्छौँ अङ्क हल्ला नागी छेलाम कलामलङको हल्लाम निङ्सो दपामा यिनीमा स्कुल तेर्नु पर्ने मैदान खेल मैदान रहेछ के चाहिँ दहतुवा रहेछ ए नक्छ सेवा के ने चिया नक्छ आने मे साथी को सिक्तो मना भन्छ के के हजुर को मन पनि खाता सिया खाता खुम्स खाता न भन्न त के हजुर आम खिम खिन आपे ओमी जो सिस्टम पका वार्नु यो के चाहिँ खाने कम सम्फर गाय मका ए कम आन तिला शंकर भी एकदम कम तिला शंकर नि दाजुभाइ के का बुबुने छ का तिला शंकर ने फो पाकेका ममका ओ ए फोपा मलाई नि हतास थिए ल ए फोपा को शंखवा छ आपु ए अंक हेमराज सम्फरु आना मन्जेन होला लागपट नि छ त यो आसो लागपट म निकुञ्ज काम मा छ त न निकुञ्ज काम के छेनको उजाल सिंह सम्फरु चाहिँ युवा करे छ मम कम के का चाहिँ सन्तान ए दास से ल मा का जोल कोम का कर सिम पखातो के दवा मा का फरो ए ल हुन्छ ल यो ठाउँ चाहिँ कोक्चिल्यु यो छेलाम यो कोक्चिल्यु भनेर हामीले टेक्ने हाम्रो मुन्दुमी बाटो त्यो कोक्चिल्यु भन्ने चाहिँ यो हो त्यो कोक्चिल्यु यतादेखि यो हल्ला पनि ठ्याक्कै यही छ हल्ला र कोक्चिल्यु त्यस काम उच्च मावि विद्यार्थीको सङ्ख्या अत्यन्त राम्रो रहेछ सामुदायिक विद्यालयमा विद्यार्थीहरू सकिँदै जाँदा यो उपस्थिति देख्दा साह्रै खुसी लागेको छ है सर ठ्याक्कै यहाँदेखि चाहिँ देखिँदो रहेछ यहाँ यो पुष्पम भन्ने चाहिँ यहाँ रहेछ ठ्याक्कै यहाँ यता यहाँनिर कोक्चिल्युमा पिकाएको होइन कोक्चिल्यु यहाँ गहिरामा छ यहाँनिर ठ्याक्कै यहाँ पुष्पम छ के अरे हल्ला ठ्याक्कै यसरी देखेको रहेछ यही रहेछ हाम्रो मुन्दुम गर्दा बखान्नु पर्ने सेवा आयाम त चाहिँ गप्पी उनको छेमसी तेल छेमसिन शब्द केका नाको चाहिँ सला पैस नाको दात खाते ममा जम्मा ने भित्र ना सिली छोना एक तो पुकुर एक तो दात चाहिए अब ऐसे मौसम से आयाम वाताई कैसा लो सागला त्यो छेमसी तेल छेन्दी मयुगो वादिरी तेल रहेछ अनको एक साला चाहिँ तमसा तेल रौनाङ्ग कुलु तेल हाम्रो उद्धव गोदो भाइको घर चाहिँ यहाँ रहेछ अब खार्द भन्छ है गजमा खार्द अब एकछिन नि उद्धव भाइ चाहिँ एउटा एउटा त्यो ठाउँले चाहिँ ठ्याक्कै लुओ भन्छन्
Luo. Luo. Mà kulung bahasa mà bạn chứ. Anh cái chứ mà luo cái orang cakap ke tahu tu Mende sih ke papa mama mungkin dirwan am si te. Jika nang ke dimber ingka kasih melo mate ke di papa saya na. Jika nak kalau dia tahun tu tinggal ke tempat kau tamnya jika tu luo tu yang tempat kau tai na. Orang cakap kau tai tu ke nama itu chor kawan namanya mate ke luo. Chor siapa nama? Chor sa. Orang cakap tu tinggal kau tu tinggal si doi ke asyik lu na. Kau na dah bawa. Lol. ए कति रहेछ है खारदन ठुलो पो रहेछ त तिम्रा बस्ती यहाँ मासतिर अङ्क छेम्सी तेल अङ्क छेम्सी ठ्याक्कै अङ्क कोङको चाहिँ नाक मिक्सका कुनाला नाक दाब हर नाङ्क यो रहेछ अङ्क पिने त अङ्क दाँतको अनि त्यो चाहिँ सिली छो किन अङ्क एकसँग कोङको अङ्कलाई तात्ताद हो ठ्याक्कै अङ्क चाहिँ अङ्क मामेरको रहेछ अङ्क तेल मामेरको रहेछ अङ्क भेज चाहिँ अङ्क पो रहेछ ठ्याक्कै अङ्क यी सितखौ नै दाम पिसको ठाउँ चाहिँ अङ्क कोङको भेज अङ्क भेज अङ्क अनलाइनका बर्पा अङ्क युकना कोङको अङ्कला खिकाना अङ्क बक्सुवार अन्त अङ्क बक्सुवार तेल अङ्क मोमदातको अङ्क बक्सुवार तेल केना बो चाहिँ 1 सेकेन्ड पा अङ्क एक तात्के रहेछ केना अङ्क छेमसिम बर्पा अङ्क चाहिँ सालापैस लैस अङ्क रहेछ अङ्क सालापैस अङ्क 10 तो देछि वा सालापैस यु चाहिँ अङ्क अन्त देप्सी तेना पारी अङ्क मामेरकुम छिमिला युको काउ कपा थुप्रो जिमा अङ्क पैस चरो अङ्क खात चाहिँ अङ्कम छिनी पुची हुँ यौ नुको फलसापु अङ्क लाग्यो रो न खात चाहिँ कविदात अङ्क छेमसिप अङ्क टोस कम कपी रोना अङ्क टोस कम कपी अङ्क पप्पा अङ्क आसमी टोस कम ये छेमसिम का टोस कम खेना अङ्क कपी अङ्क देवी थान अङ्क बर कति रहेछ अङ्क कपी अङ्क सोगो चाहिँ देवी थान छेमसी तेल छेमसीले ठ्याक्कै 100 ना खतो खाते दोनाको ना नावा देपा हुँयो नावा देपा नाइस चाहिँ अङ्क गुदेल तात्के मका यो बानालिङको चारीको यहाँ पानी छ यो चाहिँ यो पनि जप्ने गरेछ बानालिङको काउ पुइ रहेछ नि त हौ अङ्कन काउ पुइ रहेछ नि त अङ्कन जम्मा काउ जम्मा फेर काउ बानालिङको अङ्क बानालिङको पि उही मयाम बानालिङको पि मेक्साका पि ओरोके यो नगी पिसो सिलेवा पिसो मेक्साका दिम्रो चारगो लाम्पर झाबरी भाने सिलेवा सिलेपे मुनि तो भाने खिका छेंदु मई गंग गई चार पेटिवे खिका लस्टी और बनालिंग को वोंगे केना सोमलियांची सपेची बहाने उन्हें सपेची खिका तो लुमना पे सबलोयम खाते सबलोयम कापे नुको सबलोयम अंग पुको मन पु इका सबलोयम यहाँ छेमसी पुको मे सबलोयम खिका अंग बुस्पम खाते ए बुस्पम खिका का बुस्पम पता कोकिले खाते कोकिले खिका का आदो सेव का का हापु करे साबाने जिने हापु के खंडा पाते खाते ले हल्ला खाते देव को खाते इनको काटे लस्सी जीवानी नमक दाम दिया ए कपी
통해서 응급가서 빼지. 어가 수잠 나기 영거 बनालिङ एरिया खलङको त्यो नागीको हाम्रो नागीको एरिया रहेछ के बनालिङको नागीयङ भन्छ के नागीयङ सालापै 호텔용 생각 없어. 벨더. cao tôi gặp tuyệt uye. Cao bây giờ còn nụ cười. Anh học số không gọi nữa. Ông có xong nagi mam là được 5 một tờ. Ông chỉ salapai pari. Cái salapai shiwari trên cái bel. Bel đồng các cái kia. ये तो लो ये मकई बारी छ साउ अनि यता कोक्चिलिउ भने हैन कोक्चिलिउ र कोक्चिलिउ गोपा एकसा गोपा तब द नेक्स्ट कम चेप ए एनाका म आदिको प्रतिनामिक कुनै बेलदो हुन्छ है हो ये यता यो छेमसिम एक सका नाको सलापस्मी एक सा नाको कोंखम ओरका नाको अंग चाहिँ किरवालुङ कुयसलो चाहिँ किरवा कुयसले चाहिँ लामचिसको गोपी बार राप्ते भित्र चाहिँ पहिला पस्यो मात्र छेमसी जरिवाना अनि त्यसपछि छेमसी पिकारे मे किरवा कुयामलो जरिवाना पनि 4 पैसा कि कति पो मतलब तिर्दै नसक्ने के अनि पहिला कति त्यो हो अहिले पनि त्यो चलन छ नि यो केही समय अगाडि यो ए गपे हिबुनामा रापस रहेछ हैन वेलिङमा रापाम रहेछ अंक ए बारमा अंक सरापाम Ông gỗ đó là pan nu cái sớm mà xem mà cái anh cái bậc cô man à cô man orang gỗ đó là ibu nama dalam gerap itu berapa spesialnya orang na usia ram si mas sama kau mana tu Gudel na oro na bana ang si mamer ko हैन mamer ko mang ko कोक्चिलिउ अंक ए लासपिन को खिम्सु भन्थु बा अंक लाम छु ना जियो सुंग पेन तङ छु बा यो बाटो बनेर यहाँ थियो अरे भाग रहेछ है अहिले चाहिँ कोक्चिलिउ हैन यो बाटो नाताबम हो एउटा हाम्रो संस्कृति मुन्दुम गर्दा नागी गर्दा जप्ने हो अब छेमसीको गाउँ छोडेर हामी कता जाँदैछौँ सर चाम्सी बस्ने छेसकामतिर हैन ओके तर उता पनि छेमसी नै बोल्दो रहेछ हुन्छ क्यारे छेमसी अरे छेमसी गाउँ हो नि त अघिको हामी पुगेको छोडेर आएको चाहिँ छेमसी गाउँ हो के सर मेरो गाउँको एकजना काकाको पुष्पम ऊ मासतिर हो अब त मलाई सजिलो भइगयो नि सर अब वरिष्ठ अनपा कोक्चिलिउ ताता दो हो हल्ला लो मेबी रापी दो अन फेरा आउन सक्ने रहेछ के साबानी रिमुनी हैन लो चौका चकरा अब गफ गरौ न अगपी काउ यो चाहिँ काउ मिमाने छ 2-3 मसी पयो कि पर अंग रहेछ के अन फेरा अंग बेलपछि चौका चकरा अंक साबानी रिमुनी चाहिँ काटिङमा छेउमा कापे काटिङमा छैन उता हो अंक बेल हुन सक्ने रहेछ है
त्यहीँदेखि चौका चाका त्यहीँदेखि उता सापार्ने त्यहीँदेखि हल्ला त्यहाँदेखि बेल्टो जान्छ साबानी यतै हुन सक्छ चौका चाका र ओ परको चौरमा नि हुन सक्छ के यो चाहिँ कोक्सिरी भएपछि चौका चाका आउँछ त्यहाँदेखि साबार्नेमा जान्छ यो सबै नआगे नागीमा हो गएको ठ्याक्कै मैले अहिले ए हल्ला हल्ला आइपुग्यो है हल्ला सुरुमा के थियो भाइ यहाँ राईखा थियो राखा लाइसेन्स राखा जम्मा अँ दोस्रो बोल्दैन फोनेपछि फोन दिन हारे उठाएको दोसपछि पैसा छुटेनुहोस् न यसो खेल्नु ए ए यो विद्यालयको हो सर होइन यो वडाको हो रोड हेर्नुहोस् त जङ्गा दाजु हल्लादेखि के छ हल्लादेखि त माथि छेसकाम माथि पुरा बिहार अरंगको ठाउँमा कहाँ आउँदैछ सिप्पन मुंगा दिनेश फनी बा पदङ हैन खसा सब पोहरू चाहिँ अरंगको घेरिया चाहिँ हाम जेब नागियों के पिके गयो नाक आका भजी बिजीमा नागी योगन फेर चौका चकरा नाकला अन फेर जोसँग एरिया हुन सकेको रहेछ साबानी चाहिँ अब हल्ला यो भने अब त्यही नजिकै हो होइन अङ्क चाहिँ होइन बोर्ड उयो कति नै पर्छ र होइन टक्क टक्क राख्नु पायो भने नाताबम जस्तो हो चाहिँ अब 이 먹어사지 나게 먹지 셀레 먹지 구비 먹지 सजिलो हुन्छ हजुर यो हल्लामा चाहिँ सुरुमा साल्पा पोखरी थियो भन्ने विश्वास छ पछि यहाँ जुठो भएपछि चाहिँ सिलिछोको छेउमा साल्पा सर्यो भन्ने मान्यता छ अरे है हाम्रो यहाँ ठ्याक्कै ठाउँ पनि मिल्छ यो पुर्खाहरूले चाहिँ त्यही कथा सुनाउनुहुन्छ ठ्याक्कै त्यस्तै देखिन्छ है अनि यस्तै खालपछि यो भन्दा माथि चाहिँ ट्यु भन्ने ठाउँ छ ट्यु त्यहाँबाट पनि सर्दै सर्दै आएको भन्ने कुरा छ अङ्क दिरी टिपी खाएको होइन नागियोङ अङ्कसँग नागियोङ अङ्क पिएरने अङ्क चाहिँ छेसकामी नोम छिनी कोही पिके उ त्यसले पिकेन अङ्क उनको तेल मिनिङ हो नुको ठ्याक्कै उयो नुक एरिया दिरितिङ मियसमा का ए अङ्क चाहिँ दिरिति के सानो दिरितिङ तुवा उयो मुका पनो दिरिति नुको पनि अब मेसो पोखरी राले त्यसमा का ए निम्बासो यहाँ त पानी छ नि सर छ पुरै पानी त त्यही हो सदाबार त्यो पानी त्यो चाहिँ छेसकाम का उनका चाहिँ छेसकाम एरिया कुमकुम टोल पछि यस्तो भएर खेदाइ छ जोगतुसको अङ्क एक रहेछ जोगतुसको काउलुङ चाहिँ काउलुङ अङ्क त त्यो काउलुङ नि मिङला कुलु छुम्पा भन्ने यो साइडबाट छेम्सी माथिदेखि तलसम्म चाहिँ छ ए त्यो चाहिँ परे हामी घुम्दै घुम्दै जान्छौँ छेम्सी वंश चाहिँ त्यतातिर छन् छेम्सी प्योर छेम्सी मात्रै हो त्यहाँ त्यो ठाउँ अनि यो पारिपट्टिको चाहिँ मामेरको शेर्पा गाउँ ए मामेरको शेर्पा गाउँ तर चाहिँ कुलुङले चाहिँ सबै विस्थापित गरिसक्यो त्यो ठाउँ बक्सुवारको बक्सुवार कुनामा छ नि पर ए आलिपट्टि कुनामा छ नि मुक्सु गुनापाक बक्सुवार अरङ्गपको बुकुर अरङ्गनाक अरङ्गपाक वपा सिलिछो ट्याक्क ममा देख्थेँ है हामीले जन्म जातको ठाउँ अब मेरो घर तेला नक्सु रहेछ नि त आपिपे अरङ्गनाक रातो अरङ्ग रोड खातो दा
छाना साह्रै कुहेको जस्तो देखिन्छ नि हो त्यही हो मान्दा त के बरु मुङ्ग छ रोड खाट्छु मुङ्ग नाके म हल्का जस आने जन्मे छानी कहाँ खिम्पा ए हजुर जन्मे जुयाको नुको पो ए मुक्सुवा मुक्सुका पो नु से स्कुल तुए हो ये नु तुए ए प्राबी हजुर आबी बिहारको कसै 8 महिनामा तक्छ होला हैन अंक पनि दुईटा स्कुल चल्ने रहेछ अनि माथि पनि छ नि अघि देरी त्यो छिनिङ राम राम कसरी चाले अनि यहाँ माथि छ यहाँ तल छ ए नुको कसै स्कुल हो अनि महाकुलुङमा किन अहिले एकदम कम्पिटिटिभ विद्यार्थी उत्पादन भइरहेछ भन्ने चाहिँ यो हो कि अनि यो टोललाई पेलेमला भन्छ हैन ए पेलेमला सरतिरको चाहिँ खामसित मुक्त भन्छ खामसित मुक्त ओके म सेवा करोड खात करोड खात का पच्चे ख छाडा तो कमा म हल्के तु कमा हल्के ना डाडा पा ए बरो डाडा मी ओरो कापी एमपी कहिले मन आसङ तो नि न आसङ मन तु मिल बका मी कता ओके भाइ चाहिँ तर चाहिँ अब सब मिल कापी ए यो त लाइन पी रहेछ ओके के का पक्ष चाहिँ नुनु तर मुख म के खता त नुक चाहिँ सेतो प्लास्टिक त नचुमा मुखम दुपी त देख्छ मुखम एक का दुपी कान्छला मैला लेख्नु ए बुसुम चाहिँ त्यो एन्टी गरे मा ओ दे मिछाची ए दे मिछाची ओके तुए ये त ऊ पाउँछ नि त सोगको उमे अंकल तो चिने बस सारा जो है ना के नाम तेरे बुढ़े के रे सिंगाने मालिक हो कैसे प्यार का एकदम वो चाहिँ नंगा पाखा थियो ए गर यो 45 साल पछि पञ्चायती नर्सरी था ठिकानाको एकै त्यो जनता बत एन्ड हैप्पी अदल छेसकाम्पी छेसकाम्पी के उही आपको छेसकाम्पीको मका कुलुम अब धेरै जसो छासको तेल छासको पक्सको तेल इफप तेल अब छासको पोखको नभए पनि छासको नि यहाँ चाम्पा यहाँदेखि ए पोखको चाहिँ मेक्सान थाहा आम खिम कापी अनि अब सङ्खा साबान ल क्वाप कान त थुवाको अचम्मले चाहिँ होला राने होइन म के फपम पालेको के हो अचम्म नास्छौँ देख ले उदेकै भइरहेको छ ताम के दुङ्न तुङ तेले दुङ्न त अना न ताम अब तुम चाम मेक्स kan boksi होला कि तुम पिएन तुम चाम तो एम न होला छामाइ nga meksa ini bagi bal imang meksa अब नैले अति नै पर्छ सारम नै पर्छ दुमङ नै आम सपना पूरा भएको जस्तो लयो मान्ने maka yang patong bon ओसे असा तामते मी पा एम ताम थम पा ओमिन ओसे मन हो दे छुवा ल ओला न वा खरा अब यता हुनुहुन्छ हाम्रो गुरुप्रसाद थिम्रा हाम्रो मावली सर के भन्नुहुन्छ सोलु यात्रा कस्तो भइरहेछ सोलुको नि यो महाकुलुङ क्षेत्र अनि महाकुलुङको पनि थिम्रा चाहिँ अब विशेष हैन इतिहास बगेको निनाममा यासाममा चादुम्नु युग्लुमा हाम्रो मामा खलक थिम्रा खलक कस्तो लागिरहेछ तपाईको अब मलाई भाषा आएन है त्यही भएर नेपाली भाषामा भनिराख्नु भएको छ खुसी लागेको छ सर सबै हाम्रो यहाँ बोलामान सरहरूले हाम्रो उद्धव सरहरूले चाहिँ घुमाइराख्नु भएको छ हामीले सोचेभन्दा धेरै नै माथिल्लो होइन अथवा त्यो स्तरीय उहाँहरूको बसाइ कुलुङ समुदायको यहाँको चाहिँ हरेक चाहिँ चौतर्फी विकास देख्दाखेरि चाहिँ हाम्रो पुर्खा चाहिँ कसरी जानु किन जानुभयो हाम्रो त अझै यसको 50% डाउन नै छ धेरै कुराहरूमा जस्तो अनुभव भयो जस अब एउटा हाम्रो कुलुङ समुदायको एउटा सभ्यता रहेको एउटा ओरिजिन उत्पत्ति थलो साँच्चीकै अब आउनै पर्ने
घुम्नै पर्ने अनुभव गर्नै पर्ने ठाउँ चाहिँ मलाई लागेको छ। साह्रै राम्रो लाग्यो। साह्रै राम्रो र चाहिँ अब साँच्चै हाम्रो सभ्यता यहीँदेखि हाम्रो कुलुङ सभ्यता विकास भएको भन्ने तपाईँले विश्वास गर्नुभयो यो भूगोल यो ठाउँ हेरिराख्दा? यो अझै मलाई चाहिँ यहाँ यतातिर आइसकेपछि अनि तपाईँको यो साल्पा सिलिचो बुकुर्सो यो टाकुराको वरिपरि फेदीमा चाहिँ कुलुङ समुदाय नै पनि अहिले पनि चाहिँ बासहरू अथवा बस्ने एउटा चाहिँ ठाउँ भएको हिसाबले गर्दाखेरि यो कुलुङ सभ्यता यो दुधकोसीदेखि यो हुङ्गा नदीको चाहिँ तिरैतिरमा चाहिँ कुलुङ समुदाय नै रहेको र यहाँको धेरै कुराहरूले चाहिँ सांस्कृतिक अब लगायत अब चाहिँ पारम्परिक चाहिँ उहरूले पनि चाहिँ प्रमाणित गरेको चाहिँ मैले आफूले व्यक्तिगत रूपमा अनुभव गरेको छ। ल थ्याङ्क यू, मजा लागेछ, मलाई पनि खुसी लाग्यो। ल अब यता हाम्रो अर्को दाजु अग्रज दाजु जङ्गदवार उहाँ पनि लकुवा सङ्खुवा सभादेखि हुनुहुन्छ। तपाईँले चाहिँ कस्तो लाग्यो त, कस्तो लागिरहेछ यो तेस्रो दिनको हाम्रो यो महाकुलुङ भिजिट? यो महाकुलुङ हाम्रो पोखरसाथ हो कुलुङको। हामीले सोचे भन्दा पनि धेरै राम्रो रहेछ, बस्न धेरै खुसी लाग्यो। र हाम्रो यहाँको हाम्रो भलासरहरू यहाँको हाम्रो साथीभाइहरूको भेटघाट हुँदाखेरि एकदम खुसी लाग्यो। र अझै पनि हामीले अब घुम्नुपर्ने र हेर्नुपर्ने ठाउँहरू बाँकी नै छ र अहिलेसम्म घुमेको ठाउँहरू चाहिँ एकदम नै राम्रो रमाइलो लाग्यो। अब यो क्षेत्र चाहिँ यहाँ विशेष के लाग्यो त तपाईँको? कनेक्सन भन्छ नि हाम्रो पुर्खाहरूसँग को कनेक्सन भयो कि भने तपाईँलाई फरक भाइब्सहरू आयो कि आयो? कस्तो लाग्यो त्यो हुन्छ नि होइन चाहिँ एउटा त्यो ठाउँमा पुग्दा जुन फरक महसुस हुने त्यो भयो कि भने तपाईँलाई? यो चाहिँ अब ठाउँले पनि र यहाँको संस्कार हामी त हाम्रो ठाउँमा चाहिँ धेरै भुलेको र यहाँ चाहिँ यो कसरी चाहिँ यहाँको हाम्रो पुर्खाहरू चाहिँ यहाँदेखि चाहिँ बसाइसक्यो होला यति राम्रो ठाउँदेखि छोडेर अहिले भए चाहिँ हामी चाहिँ बसाइसकेर चाहिँ नजाने जस्तो लाग्छ। यति राम्रो ठाउँ रहेछ र हामी चाहिँ घुम्न आउनै पर्ने र चाहिँ हाम्रो कुलुङ मुदुम ट्रेल चाहिँ बनाएर रिदुम ट्रेल चाहिँ बनाउनु पर्ने रिदुम ट्रेल चाहिँ हाम्रो बनाउनु पर्ने एकदम आवश्यकता देखियो। र अब बाटो बनेपछि चाहिँ पक्कै पनि हाम्रो कुलुङ सबै ठाउँको चाहिँ यहाँ घुम्न आउँछन् भन्ने चाहिँ लाग्यो। एकदम राम्रो रहेछ। ल अर्को हाम्रो मिनराज कुलुङ भाइ हाम्रो चाहिँ अब यात्रामा मुख्य मान्छे हो, उहाँले हामीलाई ल्याइपुर्याउनु भएको हो होइन। हाम्रो भाइलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो तल जहाँ हामी सङ्खुवा सभामा बसिरहेछौँ त्यो र यहाँको चाहिँ के फरक पाउनु हो? तपाईँलाई कस्तो अनुभूति भइरहेछ? भित्री कुरो अनुभूति पहिलो नम्बरमा चाहिँ प्रकृतिको हिसाबले पनि एकदम सौन्दर्य ठाउँ र यहाँनिर तपाईँको हरेक कुरोहरू एउटा विकास शिक्षाको हिसाब प्रकृतिको हिसाबले पनि धेरै अगाडि रहेछ। हाम्रो जिल्लाहरू चाहिँ यो गाउँ आकाश पातालै फरक लाग्यो मलाई चाहिँ होइन। र यहाँनिर तपाईँको यो हाम्रो पिता पुर्खा बसेको ठाउँ अहिले हामी आइराख्दा चाहिँ मलाई चाहिँ किन तपाईँको मेरो आयु नै 2-4 वर्ष चाहिँ प्लस भयो कि भन्ने एउटा अनुभव पनि भएको छ होइन। एकदम खुसी लाग्यो। त्यस्तो खालको भाइब्स भित्रदेखि आइरहेको छ, त्यो भइरहेको छ। र यो चाहिँ तपाईँको एकपल्ट हाम्रो अब पिता पुर्खाहरू त आउन नसक्नु होला र हाम्रो लेभलको युवाहरू चाहिँ यो ठाउँमा एकपल्ट चाहिँ अनिवार्य आउन आवश्यकता देखेँ मैले चाहिँ यहाँनिर। मजा भइरहेछ त्यस्तो। आउनुहोस् है पनि तपाईँले भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ महाकुलुङ छेसकाममा बसेर। यहाँ चाहिँ हाम्रो महाकुलुङमा आइपुग्दा हामीलाई बाटो देखाइदिनु हुने, सबै हामीलाई चाहिँ सिकाउनु हुने, हाम्रो व्यवस्थापन सबै एउटा घरकै होइन दाजुभाइ नै आइपुग्नु भयो जस्तो होइन। घरभित्रको दाजुभाइ त हामी दाजुभाइ, घरकै मान्छे आइपुग्दा जसरी टाढादेखि आइपुग्दा कि धेरै पछि आइपुग्दा होइन जसरी माया गरिन्छ त्योभन्दा नि बढी माया गरेर चाहिँ हामीलाई सबै सहयोग गर्नुहुने होइन। बस्ने ठाउँ खाने ठाउँदेखि लिएर
ठाउँ देखाएर समय दिएर देखाइरहनु हुने हाम्रो भलकाजी ngopocho हाम्रो मामा कोक्पा र यता हाम्रो भाइ उद्धव गदु हो कि गोदो हो गदु हो है हाम्रो एकदम मायालु भाइ है हामीलाई चाहिँ है एउटा के भन्छ भाइले दाइलाई एउटा माया गर्छ नि हैन सम्मान आदर गर्छ त्यस्तो भाइ जस्तो लाग्यो है उहाँहरू हुनुहुन्छ अब हामी यहाँ आइपुग्दा चाहिँ त्यसरी तपाईहरुलाई गर्नु भएको छ संखुवा सभा आउँदा त तपाईहरुलाई त हामीले नदेखिया जस्तो गर्छौं अब के गर्नु यस्तै छ है धेरै धेरै धन्यवाद छ हामीलाई अब यो यात्रामा फेरि पनि त्यसरी उहाँले भन्दै हुन्छ तर चाहिँ संखुवा सभाको आतिथ्य चाहिँ के हुन्छ मैले चाहिँ बुझाएको छु त्यसैले चाहिँ यहाँ यति बेला बोल्ने क्रममा अब त्यसो भन्नुभयो पनि यहाँको भन्दा बढी माया मैले त्यो ठाउँमा पाएको छु त्यो त्यहाँका चाहिँ कुलुङ दाजुभाइहरू समाज एकदमै राम्रो पाएको छु स्वाभाविक रूपमा उहाँहरू नयाँ हुनुहुन्छ यो ठाउँ नयाँ के अरे राम्रो लाग्नु स्वाभाविक हो त्यस्तै मलाई पनि उता घुम्दाखेरि चाहिँ रमाइलो नयाँ आफ्नोपन चाहिँ लागेको थियो छ यहाँहरू चाहिँ यहाँ आफ्नो पिता पुर्खा अथवा चाहिँ होइन अब हाम्रो उद्गम थलो के छ कसो छ ल हेर्न जाउँ न भनेर चाहिँ आउनुभएको एकदम खुसी लागेको छ यसरी नै अब विभिन्न ठाउँमा बस्नुभएका कुलुङ दाजुभाइहरू पनि आफ्नो चाहिँ उद्गम थलो हेर्न आउनु हुन म अनुरोध गर्दछु यहाँ केही छैन तैपनि हाम्रो पिता पुर्खाहरू चाहिँ बसेको ठाउँ चाहिँ हेर्न आउँदा चाहिँ राम्रो हुन्छ सुविधा केही छैन अब अहिले यो अलिकति सडक सञ्जालले छोएको छ त्यसमा पनि हाम्रो एकदम रफ रोड भए पनि तपाईले आइपुग्नु भयो त्यस्तै अरू दाजुभाइहरू पनि आउनुहुन्छ चाहिँ उहाँको आत्माबाट नै चाहिँ के अरे तपाईँको आत्माबाट नै महाकुलुङ हाम्रो उद्गम थलो हेर्न जाउँ भन्ने भयो भने पक्का आउनुहुन्छ हामीले यहाँ भएको देखाउनु पर्ने केही अब चाहिँ भनौँ न तपाईँहरूले चाहिँ रोजेर अथवा चाहिँ बुझेर आउनु भएको छ त्यो हामी छ भन्ने कथा कहावत सुन्नु भएको छ त्यो चाहिँ हामी अब छ भने देखाउँछौँ र अरू के भन्छ अहिले चाहिँ महाकुलुङ वास्तवमा भने विकास अलिकति भएको परिवर्तन भएको मात्रै हो पहिलाको जस्तो छ ओरिजिनल भन्छ नि त्यो देख्नुहुन्छ कुनै पनि आर्टिफिसियल होइन हामीले विभिन्न चाहिँ पार्कहरू बनाएर विभिन्न मूर्तिहरू बनाएर चाहिँ राखेका छैनौँ जे छ त्यो र हामीले चाहिँ यसलाई सकभर यथास्थितिमा विभिन्न अरू अन्य सुविधाहरू मिल्छ भने परिवर्तन अब हुने क्रममा सुविधाहरू थपेर चाहिँ विकास गरे पनि हाम्रो आफ्नोपन अब कुलुङहरूको चाहिँ आफ्नो पहिचान झल्काउने चिजहरू छ भने त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ बचाएर राखौँ यसरी नै तपाईँहरू अहिले सभाबाट आउनु भएको छ भोजपुरबाट आउनु भएको छ यस्तै अन्य चाहिँ इलाम पाँचथर झापा सुनसरी मोरङ पोखरा होइन अब यता के भन्छ उदयपुरबाट आउनुभयो भने पनि हामीले चाहिँ देखाउने यही हो हाम्रो पुर्खा कस्तो ठाउँमा बस्नुभयो अथवा बसेका थिए हामी किन चाहिँ यहाँ के अरे यो ठाउँबाट छोडेर गयौँ भने त्यो चाहिँ कम्पेयर गर्नलाई तुलना गर्नलाई पनि चाहिँ सजिलो हुन्छ त्यसैले गर्दाखेरि हामीले चाहिँ सकेसम्म यो ओरिजिन ठाउँ कुलुङको ओरिजिन ठाउँलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने लागेको छ र तपाईँहरू पनि सहयोग गर्नुहोस् यसलाई कसरी बचाउने हो कसरी चाहिँ डेकोरेटिभ गर्दाखेरि कसरी डेकोरेसन गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ भन्नेमा चाहिँ तपाईँहरूको साथ सहयोग चाहिन्छ र फेरि पनि भन्छु तपाईँहरू आउनुभयो एकदमै खुसी लाग्छ हार्दिक स्वागत मनैबाट स्वागत
र अरू चाहिँ कुलुङ दाजुभाइहरू चाहिँ लाई पनि एकचोटि चाहिँ महाकुलुङ आएर आफ्नो पुर्ख्यौली ठाउँ यसो भिजिट गरेर जान चाहिँ अनुरोध गर्दछु। ल अल्लानु धेरै धेरै अब धन्यवाद छ कोक्पा भलकाजी कुलुङ। अब मेरो पनि समर्थन छ। अब दिच्छा इकाङ इस्पा इकाङ निकै दुगमा चाहिँ गदो भाइ उची पिम तुए यामी ओमिने मा कोन प्यार हुन्छ अब मायालु भाइ पिकाला मायामा होदिन खाता व्यक्तिगत रूपी को चाहिँ अन्ति यानी ताठोङादिना माकुलुङ चाहिँ हाम न प्रेस घुमेमा पर्न्याङ रहेछ पिगानीलाई चाहिँ हाम जिन चाहिँ मका बोलन ते ओरो नागा अरू सो आना खबर इनुम फोटो भिडियो इनुम ना ओचिना चाहिँ अब हेप्सम ताम आयो मिनौ मका गतौँक ठाउँ चाहिँ एक ठाउँलाई मात्रामा अब लामदुम त दोष गाडी कादोस् लामदुम त अब ठाउँ अब लाम खोले छ कि अझ इमिन अब के चाहिँ इका चाहिँ अब दाली बसाइ खाता दोष पछिल्लो समय चाहिँ सामान्य सम्बन्ध अब जोडै छ कि केन पगो बिता थम्लाको बजार पिका होइन। अर्को चाहिँ फेरि म खसी व्यापारबाट पनि चाहिँ अब त्यो मान्छेको चिन्जान चाहिँ बढेको यो महाकुलुङ शङ्खसभाको कोरोना आँखन बेला यसो पहिले मैले चाहिँ मुख लाम्ची यखा थिएँ अब आकला दोसो जिस नपलाम लाम्पा लामदुम यासो तुए अब दुख टोक त सौको लामी यासो तुएमा आकला दोसो इदिन यसो घुमे म यहाँ केही कास खोलो पिखा थिएँ कहाँ पछि कन्ट्रोल जिपीको ओलनि त्यही आनी ताठङानी खोलङा ल अलन हो हनान इजा सोतालता इनेसो खाल मेरो इसा कुलुरिङ नेन इनामे अलन हो अब आनी दुखपी चाहिने है। अब के का चाहिँ अब ठ्याक्कै पिक्याल हो यसचोटि उनको इ नाक मबछा खुलम ngobो खौनम ते यसपा केसका किप्सा चाक्क अंग थोङे खाते के पिम ngobो नाटोङल ल छ खात खुङामना हैन अंक इ सुमनी तेल हैन तेल अंग इ अब म्यानेजर गुरुप्रसाद थिमरा मिसङ खङुन तेमुन त न भए ngobो जमामिङा खालमे नामे है दे न तंग तेलाना नामे ल अलन हो ल अलन हो अघि चाहिँ 5-6 वर्ष चाहिँ अघि उमेर थप्पै छ्वातङ लैचाके गएको यसो टिका एकछिन है ल अङ्क उठाउ यङ से अङ्क पिकानी हो नागी अङ्क हैन अरङ्ग कोम चाहिँ नागी अङ्क रोडाइ चाहिँ पुल चाहिँ हैन अङ्क के गाने रङ्ग के ठ्याक्कै नाको बिजुली दुरी टुको नाको कोम छ इक्का के चाहिँ 6-7 मिनेट पिताति के को सक्सलो हैन नाको पाङ सक्सलो चाहिँ अङ्क साबानी कापी अङ्क थे और अङ्क उस बिके अङ्क के भन्छ राई खाती हुन्छ अङ्क देशो सिमसारगा अङ्क लची पिचिरिम नामरिकमा छ पिचिरिम नेरङ्ग एरिया पिचिरिम एरिया नि यङ पिचिरिम एरिया अङ्क पिचिरिम एरिया अङ्क पिचिरिङमा नामरिङमा पिचिरिम ए नागी यङ केसेङ का तु अङ्ग इनिबा सादले सिपना है गसिम गोरोना गब सति ए तेल पिङा सिरेसा तेल गब हेपेपा बोरोना अङ्क बमै चाहिँ खिमसङ मचेसना चिची सब अब देव चाहिँ साबानी उ यङ आथु साबानी र अङ्क चाहिँ पिजिङमा र साबानी नि रहेछ ठिकाना अङ्कलङ फेरि जोडे छु न मुंके दिरिति जोडे छ नि दिरिति पिगेको अरुनको खाना कुंका काउलत कले चाहिँ मुंका दिरि पुसे मन तङ खाउ त्यो फेरि वदि कुङे भनेको छ उदय त वदि
Wadi kumune bare diri tila angko. Diri tim mungkin. Ya, teman apa keadaan diri tinda maka orang keadaan modalnya diri tinda teman ku. khom che Odala chike ingka lampa on pukate na nu wara puka nu kadali thau khongam on lampa sabanya ke. nagi yong neng ko pingai re tel pingai re ja Orang numsumbo ke. Orang ke kimna tong numsumbo. monggo oi te bangkap tar lumsumbo Yo, usbike Kau tu hadis sipona mungkin. Ke sobolu uyang. Kung kesa kan baso kau jasta ke sok solu baso. Ke sok solu khate na balla ane china me ke yo na khate lage ate. Eksa चाहिँ के बनालिङ खलते ठिका छेमसिन तोस्कम ठिका बुस्कम भने ठिका ओदन छेमसिन तोस्कम खलते मका ए गो हजुर यस्तो त रुम आन्न लादिनु सबै अब चाहिँ देखि उसी क्या रोहन सर हजुर सर ऐसा उसी क्या बुस प्रोफेसर ना कैसे मुंगप तो मैं 3 नंबर तंगवाने है ना 3 जना कस फ्याक्लो 3 जना मुंगप तो 3 नंबर 3 जना अरे हमके एक तो बुबु पीते अरे चाहिँ गएन 3 जना ना के 3 नंबर सम्म हजुर सरलो भुकुलो चाहिँ साबानी भन्ने चाहिँ किन साबानी भन्ने हैन नि त्यो सभा भन्छ नि हाम्रो सभा सभा भन्छ नि त्यो सभा बसेको ठाउँ हो कि खास यो छेम्दो ताम्दोहरू सभा भने बैठक चाहिँ ठुल्ठुलो निर्णय गरेको ठाउँ हो कि खास यो साबानी त्यही भएर भन्नु साबानी रिङमुनी साबानीको त्यसको बिर्को भने त्यसको क्लोजिङ हो चाहिँ रिङमुनी हो साबामा बसेर रिङ गरेको रिङमुनि रिङ भनेको चाइ त्यो ठाउँ हो कि साबानी अनि यहाँ धान फल्दो रहेछ साबानी चाम भन्छ होइन साबानी चाम रिङमुनि चाम नै भन्छ कि हप्लङ भने चाहिँ खेम्पालुङ है कुलुङको चाहिँ हप्लङ भने चाहिँ खेम्पालुङ हो कि खेम्पालुङ भनेको त डाँडै होइन सर होइन त्यो त हामीले मान्ने एउटा महत्त्वपूर्ण देवताको नाम हो यसले चाहिँ हावा हुरी बतास छेक्छ क्या यो चाहिँ खेम्पालुङहरूले चाहिँ खास अनि सह वर्षाउँछ होइन देवताहरूको नि आफ्नो काम हुन्छ नि त आयो सर आउँदै होला पी साबानी पछि नागी चिके छे बाल्द छुवाना सभा रिङमस ख साबानी चाम पेस रेक चाहिँ क साबानी चाम रिङमुनि चाम साबानी रिङमुनि हिङ क पछि रिङमा नाम रिङमा पछि रिममा रहेछ पछि रिङमा साबानी यहाँ पछि रिममा पिचिरिम यता अहिले यात्रा नुमसुम्बौतिरको नागियोङ नुमसुम्बौ खस गएको ये ए कुलुगुस खम्मे भवन अलपत्र अवस्थामा रहेछ बजेटले पुगेन भएको बजेटले पुगेको लो नुमसुम्बो नागियोङ यो हेर्नु न यो धाप पानी छ होइन यो नुमसुम्बो नागियोङ हेर्नुहोस् त नुमसुम्बो नागियोङको नुमसुम्बौ चाहिँ यहाँ छ यो पान नुमसुम्बो नागियोङ दुमदुसी जा बाम
हरेक हाम्रो कल्चरमा चाहिने हो यो। अनि हाम्रो त्यो हुन्छ नि कोत वलुम भन्ने, यो कोत हो, वलुम बेसीमा हुन्छ के। कातिङमा छेउङमा नागिम नाताबम अनपि अङ्क फेरा अनहम चाहिँ इङ्क कातिङमा छेउङमा क्या अङ्क नेतको हप्लङ सिधा छिनी छापिताते लामे दक्पी कात लो हाम्रो कातिङमा। यस्तो राम्रो ठाउँमा हाम्रो पुर्खाहरू बस्नुहुन्थेछ, खै किन कुनै यो ठाउँ यसरी छोडेर कता कता हामी बसाइसक्यौँ। काटिङमा भनेको यो हो। काटिङमा यो एरियाले कहाँनिर हो त्यो चाहिँ अब थाहा छैन होइन। ए अनपुर रहेछ नि नुको काटिङमा काउ नुको ए अङ्ग पनि कामा रहेछ नि त। सक्सलु चाहिँ इक्काको के उभो फर्कन्छ सक्सलु अङ्क सक्सलु के ए अङ्क पा सक्सलु ए काटिङमा चाहिँ ठाउँ हो। काटिङमाको सक्सलु हो ए काटिङमा अङ्क सक्सलु रङ्ग पे जम्मा ठाउँको नाम काटिङमा यो चाहिँ सक्सलु। यो तहलुङ चाहिँ काटिङमाको तहलुङ पिके काटिङमा पो तहलुङ पिके सक्सलु यही छ। एका के उभो फर्कन्छौँ नि माथि यौना एङ्कसम्म भने अङ्कसम्म भने न उभो फर्कन्छ ए यही छ अब यो उनका चाहिँ ओमिन छम्मिया छ कि के ओ स्विच अफ भइगएछ नि। हप्लङ माथि जुकटुसको कुलुङहरू सुरुमा बसेको ठाउँ, त्यहाँ जाडो भएपछि तलतिर बेसीतिर झर्नु भएको रहेछ। यो कातिङमा छेउङमा यो सबै ठाउँलाई चाहिँ कात अथवा कातिङमा छेउङमा भनेर चाहिँ पुकार्नुपर्छ नाइ गर्दा लगायत हाम्रो संस्कृति गर्दा। र यता ठ्याक्कै यहाँ सोक्सोलु नागियोङ यहाँ छ। हामी अब सोक्सोलुमा गएर नागियोङको हामी पानी खाएर मात्रै फर्किन्छौँ। नागियोङ कातिङमा छेउङमाको यो सोक्सोलु चारिकुमा आइपुग्यौँ। अब ठ्याक्कै यहाँ सोक्सोलु पानीमा पुग्यौँ है। अब आज चाहिँ यहाँको सोक्सोलुको पानी खाएर घरतिर पनि लग्ने हाम्रो योजना छ। यो हामी किराँत कुलुङहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हाम्रो नागियोङ नागी देवता पूज्य ठाउँ। यसरी राम्ररी धारा पनि बनाउनु भएको रहेछ। यो हाम्रो तीर्थस्थल। यस्तो थुप्रै बानालिङखो चारिकु अनि यो अर्को यो सोक्सोलु यस्तो राम्रो ठाउँमा पानी मुहान रहेछ। कति खुसी लागेको छ। यो चाहिँ हाम्रो नागियोङ हो। ऊ पारि यो गुदेल देखिन्छ परतिर यता सिलिछो हो, यता बुकुर, यता माथि हप्लङ जुकटुसको हाम्रो सरहरू आउँदै हुनुहुन्छ। हाम्रो पवित्र पानी हो सर यो। यति राम्रो छ। राम्रो हेर्नु यत्रो स्रोत के ठ्याक्कै सोक्सोलु यो चारका हो चारिकु कातिङमा छेङमा भन्ने हाम्रो नागियोङ सोक्सोलुको पानीमा आज नुहाउनु पाइयो। त्यो एकदम पवित्र सोक्सोलु पवित्र पानी त्यो पनि नाकको पवित्र नाभिको हाम्रो चाहिँ तीर्थधामहरू हो कि यिनीहरू। यो अलिक हामी टाढा होइन, त्यही भएर यो अलिक बिर्सिया हो। तर जस्ताको कस्तै रहेछ नि त। हेर्नु संरक्षण गरी गाडी छ यो यत्रो पानी संरक्षण गरेर हाम्रो पुर्खाहरूले पानी यही खान्थे। अनि कहाँ कहाँ गएर होइन फ्रेस माथिहरू यस्तो पानी जस्तो त्यसो त
धाममा आइपुग्नु भएको छ तपाईँ। ल राम्रो भयो है। ल लु काका तपाईँ पनि यसो बनालिङ्खोमा बनालिङ्खो होइन यो सोक्सोलु। यो त 4 काउ नै हो नि त। कपडा ल्याएको हो नि त हुन्थेछ हो। 4 काउ के यो कहिले नसुक्ने। कस्तो चिसो नि। विशेष सहरलाई त झन् नुहाउनै पर्ने हो क्या हजुरलाई। म नुहाएँ त कपाल पुरै। तपाईँ त अब हाम्रो जेनेरेसनको वरिष्ठ पुर्खा नै अब तपाईँ नै हो। हुँदै गरेको हुनेवाला पुर्खा। तपाईँलाई त अब यहाँ समस्याहरू फोन गरेर यहाँ बखान दिनुहोस् के चाहिन्छ। हाम्रो मिनराज भाइले अब गाउन लानलाई सोक्सोलुको पानी गएर घरमा लानलाई चाहिँ यसरी गरिनु भएको छ। हामी 3-4 दिनदेखि यो भिजिटमा छौँ। हाम्रो रोम चाहिँ तृप्त भएको छ यो पानी खाएर महाकुलुङ आएर। साहेबको काम के निकै ठुलो पानी परेछ। अनि यो दुईटा खानेपानी नै छ। सोक्सोलु पानीमा उहाँहरू हाम्रो यो सांस्कृतिक धारो पानी सोक्सोलु कातिङमा छेङमा 4 मा यहाँहरूले आज जीवनको ठुलो मोक्ष प्राप्त गर्नुभएको छ। साँच्चै यो चाहिँ कति मजा होला है। उहाँहरू हेर्नुहोस् मन्त्रमुग्ध भएर हाम्रो टोलीका साथीहरू सङ्खुवा सभादेखि आउनु भएको छ। कस्तो लागिरहेछ हौ? हामी त ठुलो धाममा आएर हजुर जानुहोस् तपाईँ पनि आउनु पऱ्यो। ल हामी चाहिँ कुलुङ समुदायको सोक्सोलु यो चाहिँ 4 काउमा छौँ। हाम्रो पुर्खाहरू हामी चाहिँ सङ्खुवा सभाबाट यहाँ चाहिँ हाम्रो पितृ ठाउँमा घुम्नको लागि दर्शन गर्नको लागि आएको। यो चाहिँ एकदमै पवित्र 4 काउ रहेछ। कस्तो लागिरहेछ नि हाम्रो हाकिम साहबलाई? अब हजुर जुन हामीले सपना देखेका थियौँ यहाँसम्म आउनु पाऊँ भनेर आज पुरा भएको छ। लु ओकोक्पा हाम्रो मामा हामीलाई चाहिँ यहाँ महाकुलुङमा सबैतिर देखाउनु हुने हाम्रो यो पुर्खाले टेकी ल्याएको चर्ची ल्याएको हामी चाहिँ विभिन्न ठाउँमा अहिले छरेर गएर बस्नु परेको छ। यो सोक्सोलु चारीको सोक्सोलु 4 काउपी आइपुगेका छौँ। यो चाहिँ उहाँ यतैको यो महाकुलुङ छेसकामको हुनुभएकोले उहाँले चाहिँ के भन्नुहुन्छ? ल कोक्पा के गर्न सकिन्छ त्यसको संरक्षणको लागि? के गर्दा ठिक हुन्छ? के योजना छ चाहिँ हजुरले यसो भनिदिनु भने राम्रो हुन्थ्यो। अब यो हाम्रो कुलुङहरूको अब सांस्कृतिक हिसाबले एकदमै महत्त्वपूर्ण यो सोक्सोलु हाम्रो काउ के यो 4 काउ पानी 4 काउ हो। त्यसपछि यसको चाहिँ जति हामीले महत्त्व दिनुपर्ने दिइराखेको जस्तो लाग्दैन। त्यही पनि हामीले अब भविष्यमा चाहिँ यसलाई संरक्षण गर्ने हामीले के अरे मैले चाहिँ एकदम अपरिहार्य ठानेको छु। यसलाई यो इन्क्रोचमेन्ट भन्छ होइन, कुनै पानी विभिन्न चाहिँ लगेको छ। दुईवटा गाउँलाई दुईवटा चाहिँ टोललाई पुग्ने गरी यही केही कस्तो के यही सोक्सोलु गर्न लगाएको छ। यो बाहेक अरू संरचना यसरी चाहिँ बाहिर उता स्रोत खानेपानी स्रोत नबनाउने अनि यो एरियालाई चाहिँ
अलिकति हरियाली यो चाहिँ जस्तो छ नि यो कुनै पानीको स्रोतको एउटा चाहिँ हाम्रो भाषाबाट चाहिँ चार भन्छ होइन हजुर अनि यसलाई चाहिँ छेउ भन्छ यसो छेउ सँगसँगै अरू चाहिँ यो खानेपानीको स्रोत अथवा चाहिँ मुहान जोगाउने खालको वृक्षारोपण गरेर चाहिँ यसलाई संरक्षण गर्ने अनि सँगसँगै यो माथिल्लो भेगमा हाम्रो हप्लङ एरियामा यो सल्लाहले बढी चाहिँ के अरे अधिग्रहण भइरहेको छ अथवा चाहिँ त्यसले बढी ठाउँहरू अघिरहेको छ त्यसलाई चाहिँ बिस्तारै रिप्लेस गर्ने र चाहिँ नेटिभ खालको अथवा यहाँको रैथाने खालको चाहिँ र पानीको स्रोत बताउने खालको चाहिँ वनस्पति रोप्ने मेरो चाहिँ तीव्र इच्छा छ। हेरौँ अब भविष्यमा के हुन्छ। अहिलेको पुस्तालाई चाहिँ हामीले यसको महत्त्व चाहिँ बुझाउन सकिरहेको छैनौँ। यसको महत्त्व पनि हामीले बुझाउने चाहिँ हाम्रो के अरे भनौँ न महत्त्व बुझाउनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। हुन्छ धेरै धन्यवाद। अब आउने दिनहरूमा अब यहाँ स्थानीय सरकार तपाईँहरू होइन यहाँको अग्रज यसको संरक्षणमा लाग्नुपर्छ र समग्र कुलुङ परिवार होइन जहाँ छौँ संसारभरि छरिएर रहेका हामी कुलुङहरू यसको संरक्षणमा लाग्नुपर्छ। किनभने हाम्रो तीर्थस्थल होइन हामीले सम्झिने ठाउँ जहाँ चाहिँ हाम्रो पुर्खाहरूले यो आदिमकालदेखि सृष्टिकालदेखि मान्दै आएको यो सोक्सलु चारीको यो पानीको मुहान यसको संरक्षण गर्यौँ भने आउने दिनहरूमा यहाँ अब पर्यटकहरू बढ्दै जानेछन्। कुलुङहरू संसारदेखि यहाँ भिजिट गर्न आउँदा यहाँ मेडिटेसन गर्ने ठाउँहरू होइन यसो बनायो भने कति मजाले यहाँ आउने जुन भाइब्सहरू छ त्यो अचम्मैको छ। मैले चाहिँ होइन पहिलोपटक आएर पनि होला त्यो फरक महसुस गरिरहेको छु। यसको संरक्षणमा सबै लाग्नुपर्छ र संरक्षण गर्न सकिन्छ, साधारण चिज हो यो। र अब यो चाहिँ अब किन सोक्सोलु पानी चाहिँ महत्त्वपूर्ण छ भने यो पानी चाहिँ सृष्टि जोगाउने एउटा महत्त्वपूर्ण चिज हो, जोसुकैको लागि पनि हो। यो मानव जातिको लागि जहाँ पानी छ त्यसको वरिपरि मान्छे लगायतका विभिन्न खालका चाहिँ एउटा इकोसिस्टम चलिरहेको हुन्छ। यसले इकोसिस्टमलाई जुन पारिस्थितिक पद्धतिलाई संरक्षण गर्न चाहिँ टेवा पुर्याउँछ। त्यही भएर यस्तो महत्त्वपूर्ण चिजलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने एउटा मुख्य सैद्धान्तिक मान्यता। र अर्को भने चाहिँ हामीले हाम्रो विभिन्न चाहिँ रीतिहरू गर्दा होइन नागी भनौँ होइन सेलेवा होइन यी यस्ता गर्दा चाहिँ पुर्खाहरूले आफ्नो जुन एउटा स्पिरिचुअल होइन यो यात्रा गर्नुहुन्छ त्यतिखेर चाहिँ यहाँ आउनुहुन्छ उहाँहरूले यसलाई चाहिँ आएर बखान्ने यसमा शरण लिने गर्नुहुन्छ। त्यो त्यसै शरण लिनुभएको होइन, उहाँहरूले यो ठाउँमा बाँचेर यसले जोगाएर भएर हो र त्यसैको सन्तति हामी भएकोले हामीले यसप्रति सद्भाव यसमा शरण लिनुपर्छ होइन भन्ने मेरो मान्यता हो। त्यही भएर यो महत्त्वपूर्ण छ। यो बानालिङ होइन यो चाहिँ सोक्सोलु चारीको बानालिङको अलिक पर छ, माथि चेस्कामभन्दा अलिक माथि रहेछ होइन। हिजो हेऱ्यो त्यो बानालिङको पनि त्यसरी नै हो। त्यहाँ चाहिँ हाम्रो पुर्खाहरू जसले चाहिँ हाम्रो यो रिदुम भन्छ, रिदुम गर्दा चाहिँ त्यहाँ आएर त्यहाँ चाहिँ सबै फोहोर के होइन खाए पनि त्यहाँ आएर नुहाएपछि चाहिँ सबै सफा हुन्छ। त्यो मुन्नुमी भाषा भनिरहनुहुन्छ। त्यही भएर यी यस्ता पानीका मुहानहरू जुन सांस्कृतिक धरोहरको रूपमा रहेको छ यसको संरक्षणको लागि सारा हामी लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। अब तपाईँको समय हामीलाई यसरी आएर यो देखाउनु भएकोमा हाम्रो मामा कोक्पाप्रति हामी अब शब्दमा बयान गर्न सक्दैनौँ कि हामी चाहिँ त्यस्तो अवस्थामा छौँ। ओलोनुवा पिक्त हो। अब हामी फेरि अन्य ठाउँतिर यस्तै नागियोङतिर हामी जानेछौँ। ओलोनुवा है, सबैजनालाई ओलोनुवा भन्नुहोस् त। ल ओलोनुवा है, ओलोनुवा ल हजुर। तल हाम्रो टोली तलतिर हुनुहुन्छ, यता म्यानेजर साहब हुनुहुन्छ है। ओलोनुवा ल स्पिकर नाको साथी बुदेल साथी साथी माकुलुङ वार्ड नम्बर 4 पैसे साथी अरंकम हम पिकम लोम पिक तुमौ तुमौ इकन अंकम ओरक्का इ चुपिक
चाहिँ लुच्चाम एका नाक त्यो मुख चाहिँ गुदेल हो ए गुदेल मेक्सेकाला गुदेल मिम्बर पछि चचलङ तुवे किका एक त अंग मेक त मुंग बर पछि इ सरांगा अंग पोमला लंगप त पोमला मर नाक चाहिँ मा त मुंग कना पमेक तु खाम चाहिँ मेक तु लामदुम तम थमला खाम चाहिँ खलो छिपाम मेक त मिजस मेक्सेका अंगला दात न नाका साइड अंगला दात न ए मेक्सेका ए रिप के गरेछ मलाई सिधा मेक्सा खाते लो चाहिँ अंक कुलुपंको लत्ते सानमना कुलुपंको लत्ते अनि पिका चाहिँ इक्दे छ लत्ते ल नु हो छेमसी अन पक अग पछि तोस खप्थे यंकलंक पछि अब अंक ठ्याक 100 अंक अब बनालिङको 4 काम छोक पि अन पि अंक टेक्कै अंक त चाहिँ अंक तामसिम तोस खम कपि रहेछ अंक गैरा पंग पि बनालिङको 4 कातुवे काटिङमा अंक ए सोक्सलु 4 कातुवे अंक पि काटिङमा के माता होलनु खयो नागा पायु चाहिँ के नाना काला ना नावा देपा कोङ खपि के चाहिँ कै सित खौमी कोङ ख भेज पिके अंक पा भेज पोइ इसपा खम पना का भेज पा बेजो कोङ ख सित खौ द पामलो कोङ ख भेज पोइ हप पिके ना द पामा ए सोक्सलु पा काउ युवा ना कपि अनेक काउ अंक चाहिए छ अंक पारु तेल पारु तेल अंक के छ काङ भनौं क तुवाक के छ तामलङ ओइ के छ पारु आङे तुवान फेरानु हा फमिनिङ मि लायोम पारु तेल छेसकाम माइतात कंका छेसकाम खंगाम ल इलुम थाइ खात के पापा चो कुलु बुसुम चो रोइङ को हमयुम पाङ थाम्पु अन्तर नपा हाम्रो इन्द्रा हनिति कुलुङ हाम्रो दाइलाई म सम्झिरहेको छु आज यहाँ हाम्रो यहाँ चाहिँ इन्द्रा कुलुङ मेमोरियल नर्सरी बनाउनु भएको रहेछ यहाँ उहाँको नाममा उहाँ हाम्रो कुलुङ समुदायको अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व उहाँले चाहिँ कुलुङ समुदायलाई कुनै उचाइमा पुगेको छ भने त्यो उचाइमा पुर्याउनलाई योगदान गर्नुभएको थियो उहाँ 2-3 वर्ष अगाडि विभिन्न रोगका कारणले बित्नुभयो उहाँको सम्झनामा हाम्रो भोला काजी कोक्पा मामा अहिले चाहिँ उहाँको सम्झनामा यहाँ यसरी नर्सरी बनाउनु भएको रहेछ आम्निङ ओ यहाँ फोपाट नरमान कुलुङ आन पिकेको ngopच ngopbu अंक चाहिँ छेमसी तेलमी अंक ठ्याक्कै उ तेलले चाहिँ अंक छेसकामी अंक छेसकाम मी दिरित्ती छेसकामको यो दिरित्तीमा आइपुग्यो यो चाहिँ नागी अंक हैन नागीको सबैभन्दा खतरनाक हैन रिसालु भनौं न चाहिँ कोप्रा जस्तो अनि यो चापकिरी गिगो भनेर पनि भन्दो रहेछ चापकिरी गिगो दिरित्ती यहाँ चाहिँ नागीको सबभन्दा ठुलो सबभन्दा खतरनाक सबभन्दा रिसालु बस्छन् त्यही भएर जो कोही यो दिरित्तीमा पस्न रुचाउँदैनन् हैन यो दिरित्ती यो छेसकामको ठ्याक्कै अलि मुनतिर यो बीचदेखि अलि मुनतिर यो छ हाम्रो ऐतिहासिक धरोहर हो यसको लागि चाहिँ व्याख्या गरिदिने मान्छेको नि कमी अनि पुर्खाहरूले मात्रै नसक्ने नयाँ युवाहरूलाई चाहिँ यसको महत्त्वको बारेमा भन्न नसक्दा हैन जति लेभलमा संरक्षण र यसलाई प्रवर्धन गरेर एउटा हाम्रो यो टुरिज्म हैन यसको बारेमा चाहिँ एक्सप्लोर गर्न नसक्दा चाहिँ अहिले अन्तिम यो सिधै भन्दा चाहिँ यो संरक्षणको अन्तिम घडी पर्खिरा हो हैन यतिखेर संरक्षण गरिन भने भरि यहाँ कुनै बिल्डिङ बन्देला अथवा यो नासेर बाटो बन्ला अथवा हैन के भइदिएर यो चाहिँ पछि
कथामा चाहिँ पुग्ने अवस्था सीमित हुने अवस्था छ त्यही भएर संरक्षण गर्न आवश्यक छ। यो दिरित्य भने चाहिँ हाम्रो नागी जुन पूजा गरिन्छ यसको चाहिँ यसको पनि महत्त्वपूर्ण रिदममा बखान्ने गर्ने छ। आज यो दिरित्तीमा आइपुगेपछि हाम्रो पुर्खा जहाँ हुनुहुन्थ्यो त्यहाँ आइपुगेको छ त्यो भाइब्स चाहिँ फरक आइरहेछ है दिरित्तीको यसको चाहिँ यहाँ छ मूल। कसैले यसलाई सिम यसलाई कसैले पानीको मूल जेसुकै भने पनि हाम्रो सृष्टि कथाहरू चाहिँ यससँग जोडिया छ। हामीले बखान्ने हैन हाम्रा पुर्खाहरूले भन्ने विषय हो र यसैले हामीलाई जोगाइरहेछ भन्ने पनि हो। अब छेम्सीदेखि छेस्काम हुँदै छेस्कामदेखि यो साबानी रिङमुनि हुँदै नुमसुम्बो हुँदै हामी अब तमाखा रिमुखा बुङतिर लाग्दैछौँ। बिचमा सापिलमा पिलमदो पनि छ। यात्रा सुरु भयो सरहरू। Kungkasa kikamu to kai tu lo kota mansu nai thom la ka tam ko. Ngkok pam ko. Ngkon ta mu yo. Ini cing re sa. Ni orang ngkasa kota mamona nek to ka ta ke ungrum pam. Ka sa kare. Nek to kika kota ko mula to no pikana. Mula. Kelang lawan dai sala to. एक साल को जो मैं चिपके लो और यो ना होती है ना लोन कोई ब्रांड हम का यो आगे कहूंगी मैं Mama pil most yo pug omi corona kate ko pil most ke magnet ka ari kalian kung ga durpa ga mata maro mo ta tinya no te mo yo